धर्मशास्त्रले भनेको अनुसार कहिले आ छ कहिले आ भने चाहिँ प्रथम चरणीय हामीले सङ्कल्प पर्दाखेरि प्रथम चरण यही भन्दैछौँ हामीले हजुर चार चरण हुन्छ हजुर चार चरणमा बल्ल प्रथम छ यो कहिले आइसकेर गइसकेको छैन कलि त बल्ल छोको मात्रै छ हजुर हो पर्सित राजाले उनले अब उनलाई कलि कहिले अब कहिले यो खुट्टे भएर खुट्टा गाई भएर छ पृथ्वी मैले धान्न सकिनँ यो पृथ्वी पृथ्वी झान्नु सकेन भने कलि घुमेको थियो कलि घुमिए बेला उनी आएर के खोज्छ त कहाँ बस्छ भन्दाखेरि म म अब बस्ने ठाउँ दिनुहोस् तपाईँले म जे भए पनि म अब यत्रो वर्ष म अब तपाईँहरू आए पनि तपाईँको राज्य भए पनि म बस्छु भन्दाखेरि ऊ कलिलाई अनि बा बास दिन्छु भनेर आफै झुक्किया परिचित छ असुरु भयो हजुर हजुर भएको हजुर ल यो स्थल यो अमेरिका यो ठाउँ त मैले नाम छ जान्दिनँ ना। यसमा आएर मलाई हाम्रो छर नान्तिहरू भाइ भतिजाहरूले है मैले भन्न लगाएमा मैले केही जानेको त छैन तर म भगवानको शरण पर्नेवाला पर्छु भन्दाखेरि गणेशको सरस्वतीको वन्दना नगरिकन मैले कुनै कार्यहरू कुनै केहीमा पनि जाँदा पनि मैले अघि सर्दा चाहिँ पहिला सरस्वती गणेशको मैले आह्वान गर्ने गरेको छु हजुर హరును మక్రతుండమాయ కోటిటి సూర్య సమం ప్రభో నిర్వీణం కరు మే దేవ సర్వకాజే సుసర్వదా యా కుందేషార యారధవలా యావస్రావృత యా వీణ వరదండ మర యాపదనా या ब्रह्मा चङ्करा प्रभृतिर वेद सदा बन्डिता सावम् सरस्वती भगवती निशेकजाड्या मंगलम भगवान् विष्णु मंगलम गरुडा ध्वज मङ्गल पुनरीका छ मङ्गलायत तदेव लग्नम सुदिनम तदेव ता ताराबल चन्द्र बलम तदेव विद्या बलम देव बलम बा तदेवं लक्ष्मी पते तेङ्ग्री वष्म रामी ल अब हजुरहरूले भन्नु खोजेको कुरा के हो मैले भन्नुपर्ने कुरा के हुन् हजुरहरूले सोध्नुहोस् हजुर हजुरले भर्खरै यो संस्कृतमा मजाले हाम्रो सरस्वतीलाई आह्वान गरिदिनु भयो होइन अब त्यही त्यही कुरामा हाम्रो भाषा संस्कृति होइन यो भनौँ न संस्कृति एउटा जुन हाम्रो भाषा छ त्यसको अहिलेको समाजमा चाहिँ खासै धेरै आएको छैन नि त धेरै हटिसक्यो एक हिसाबमा भन्ने भन्दा हाम्रो हाम्रो पुस्तामा आइपुग्दाखेरि त सायद त्यो एकदमै थोरैले नै प्रयोगमा ल्याउँछन् होइन हजुर hmm. हजुरहरूको समयमा चाहिँ कस्तो थियो हजुरको बाल्यकालमादेखि लिएर अहिलेको समयमा हजुरले कस्तो परिवर्तन भेटाउनु भएको छ त्यसमा हाम्रो बाल्यकालको समयमा यो संस्कृतिहरू अलिकता अग्रसर देखिन्थ्यो हाम्रो बाबुबाजेहरूले गरेका कर्महरू र अहिले गरेको कर्महरूमा धेरै तलमाथि देखेका छौँ हामी अब हामी अहिले न छयासी वर्षको म भएँ छयासीमा डुल्दैछु भनेपछि आज मैले देख्नु र बालकालमा म बर्मामा बर्मामा जन्म भएको मेरो हजुर पन्चानब्बे सालमा पन्चानब्बे सालको चैतको महिनामा जन्म भएको अहिले अब त्यसरी हिसाब लाउँदाखेरि छयासीमा म लागेँ यो चैतबाट चैतबाट छयासी लाएर म डुल्दैछु अनि त्यसमा अब उहाँ बर्मामा मैले देखेको अनुसार हाम्रो पिता माताले देखेर पिता माताले गरेको उहाँहरूको रीतिरिवाज खाइपिए वा आर बिहार देखाउँदाखेरि एउटा सिर्फ हाम्रा बाबाहरूसित सँगै गएकाले चाहिँ मजिरा खाएँ मजिरा खाँदाखेरि उनलाई बेग्ल बेग्ल्याएको जाने उनलाई बेग्ल्याएर त घरमै नल्याएको सबैसित मिल्न मिल्न नसकेको जाने भने अहिले मन्दिर नखाने मान्छे प्राय जसो देखिनै छोड्यो भनेपछि अब यो सबै आकाश पत्ताल हामीले देखिसक्यो तर यसो उसो भनेर हिंसा गर्न ठिक हुँदैन कसैलाई पनि नराम्रो बोल्न हुँदैन राम्रा राम्रा कुरा बोल्नुपर्छ हामी यो अमेरिकामा आज आएर म आएर यो अमेरिका आएर यसरी बोल्न पाउँछु भनेर मेरो मनमा थिँदा पनि थिएन र हजुर मेरो बाबुआजेले सम्झिए मेरो बाबुआजेले पितृहरूले पनि भनिएका थिएनन् र मेरो छोरा नातिले पनि सम्झिएका थिएनन् नि बाबु गएर कता कता गएर लिएर आएर आज मलाई यहाँ त उहाँहरूले राख्नुभएकोमा मैले ठुलो धन्यवाद हजुरलाई दिँदै है मैले जानेको केही छैन तपाईँहरूले सिकाएको कुरा मैले भन्ने हो म डाँडा डाँडीमा राखेको बालखा जस्तो भएको छु यहाँ आएर एकदम बच्चा भएको छु म बुढो भा छैन यहाँ बच्चा छु एकदम त्यसमा मैले केही जानेको छैन मैले जानेका जाने के हो भने हामीले धर्मशास्त्रले भनेको अनुसार कहिले आ छ कहिले आ छ भने प्रथम चरणीय हामीले सङ्कल्प पढ्दाखेरि प्रथम चरणीय भन्दैछौँ हामीले हजुर चार चरण हुन्छ हजुर चार चरणमा बल्ल प्रथम छ यो कलि आइसकेर गइसकेको छैन कलि त बल्ल छोको मात्रै छ हजुर भन्दाखेरि हामी यसरी यो मानिसहरूले जो चलाचल चला चल हेर्दै गएको हामी ब्राह्मणहरू हेर्छौँ ब्राह्मणहरू हेर्दाखेरि हामी उपाध्यय भनि अन्य थ्रा भजनहरू गरे हो अन्य थ्रा डुलिया खान् अब जयसीहरू भनिन् ब्राह्मणहरू भन्यो यसो भनि उसो भने वेद उयो हो होइन हाम्रो मन्त्र उयो हो जयसीको पनि उयो ब्रा उसको उपाधिको पनि उयो हो तर हामी मान्छे कहाँ भने जात मात्रै मान्छे भएर भयो भने कर्म कसैको चाहिँ छैन हजुर कर्म हुनु हुनुपऱ्यो तपाईँहरूले भनेर मात्रै हुँदैन मान्छेको मनमा लाग्नु पऱ्यो आहार हुनु हुनुपऱ्यो आजसम्म मैले औषधि खाएको भन्दा चार वर्ष ग्यास्ट्रिकको औषधी खाएको पनि पचपन्न वर्षमा पचपन्न छपन्न वर्षमा अथवा मैले टब्लेट खाएको खाएन मलाई रुवा लाग्यो भने केही भए पनि अनि घरको घनैसी दबाई दिए बनाइदियो भने चाहिँ म दुई दिन तिन दिन उसलाई रुवालाई काम रुवा छिमा हुन्छ कि त्यसलाई कामहरू दिन्छु मैले त्यसो गर्दा जाँदाखेरि म यति अलि घुम्दैछु है भनेपछि यो आरबिहार आफै कन्ट्रोल नगर्दा मान्छे बिग्रियो छ यो आरबिहार मैले कन्ट्रोल गरेर माग्दैछु सबै भाइ भतिजाहरूलाई है आरबिहार आफै कन्ट्रोल गर्ने रिस अर्काले भयो त्यो धनी भयो त्यो माथि गयो भनेर रिस नगर्ने त्यहाँ आफू लाइ पर्ने त्यहाँ आफू गएर गर्ने रिस नगर्ने कसैलाई तलब पार्छु नभन्ने हजुर एउटा यो मैले एकदम भन् मेरो प्रार्थना यही छ मैले त के जानेको भन्दाखेरि मैले पहिले मेरो गुरुले पठाउँदा गर्दा जानेको परम्परा हाम्रो गुरुहरूले भनेको अब गुरुहरूले के भन्नुहुन्थ्यो भने तपाईँ बाबु हेर यो अर्कालाई तल नहुच्याउनु नगिराउनु अर्काले भनेको गुरु पाँचजनाले भनेको गुरु मान्नु यस्तो कहानी छन् यो कहानीभन्दा धेरै छन् यहाँ कहानी भन्दा लाउँदा यहाँ छाम छैन बेला छैन समय छैन होला त्यो कहानी छन् यस्ता यस्ताका कहानीहरू मैले अब एक्लै भयो अन्त तपाईँहरूलाई भन्नु थिएँ हामीसँग समय छ जोड्नु सक्नुहुन्थ्यो है हजुर यस्ता कहानी छन् सर धनी भयो भनेर मान्छे मार्नु हुँदैन कङ्गाल भयो भने आत्तिर्नु हुँदैन हजुर दुईवटा कुरा जान्नु पऱ्यो हजुरले अघि न कलिको कुरा गर्नुभयो होइन अनि यो महाभारतमा हेर्दा पनि ठ्याक्क महाभारतको सकिएपछि सबै कुराहरू भइसकेपछि अन्तिममा कली आएर चाहिँ राजालाई राजा चाहिँ अब म आउँछु भन्दाखेरि राजाले चाहिँ होइन आउनु पर्दैन भन्नु भन्दाखेरि सबै सुन्नहरूमा चाहिँ बसेको भन्ने एउटा कथा पनि छ त्यसमा कथा छ त्यसमा अब त्यो सुन त्यसमा जुनलाई चाहिँ अब त्यो कसीमा के हो भने परिचित राजाले हो परिचित राजाले उनले अब उनलाई कलि कहिले अब कहिले खुट्टे भएर खुट्टा गाई भएर छ पृथ्वी मैले धान्नु सकिनँ यो पृथ्वी पृथ्वी झान्नु सकिनँ भने कल घुमेको थियो कहिले घुमियो बेला उनी आएर के भइरहेछ त कहाँ बसिरहेको छ भन्दाखेरि म म अब बस्नु ठाउँ दिनुहोस् तपाईँले म जे भए पनि म अब यत्रो वर्ष म अब तपाईँहरू आए पनि तपाईँको राज्य भए पनि म बस्छु भन्दाखेरि ऊ कहिल्यै अनि बा दिन्छु भनेर आफै झुक्किया परिचित आफै झुक्किएँ आफै सुनेको म गुटला कुटेँ सुनेको म गुटमा गएर बस भनेर आफैले भन्नुभयो अरू त्यहाँ धेरै लामा छन् कहानीहरू है लामा कहानी छन् अन्त अन्त जा मदिरामा जा व्यासेमा जा यता रन्डीबाजीमा जा जुवा तासमा जा यस्तो भनेर भने है तर त्यो भने पनि त्यर्तातिरता पनि जा भने सबै नराम्रो मतलब कहाँमा बस्ने मतलब राम्रो ठाउँ पनि दिनुहोस् न एक दुई ठाउँ भनेर उसले आज्ञा माग्दाखेरि कहिले आग्ञीमा आज्ञा माग्यो यस्तो मलाई दिनुहोस् भन्दाखेरि कहाँ बस्यो नि त भन्दाखेरि सुनमा बस्छ त्यसो भए तर सुनमान कस्तो बस् आफैले आराजेको कतै छोरेर ल्याएको सुनमा नबसिस् आफैले आराजेको सुनमा बस भन्यो भने उनले त आर्जेर आफैले कमाएको थिएँ मुकुट ल्याएको थिएँ तर उनले पनि बाहिर लुटेर ल्याएर छन् त्यो लुटेर ल्याए कहाँ बसेस् सुनमा पनि अन्त बस्नु पाउँदैन रहेछ आफूले कमाएर आफूले किनेर ल्याएको सुनमा नबसिस् त्यो सुन पनि दुई थरी जान हजुर भनेर भन्दाखेरि अनि त्यो उसले त कहीँबाट लुटेर कहाँ पऱ्यो कहाँ कहाँ राजाहरूसित लुट्दै लुट्दै ल्याएको कताबाट आइपऱ्यो उसले मुकुट लगाएको थिएँ त्यसो भए अर्कैको लुटेको हुँदाखेरि त्यो सुनेको मकुट फेर पाऱ्यो मकुटा गएर बस्दा उनको बुद्धि बिग्रियो हजुर बुद्धि बिग्रेपछि अनि नजिकै घर सृङ्गी रेखि श्रृङ्गी रेखिले गर्नु उहाँ थियो तिर्खा लगायो सृङ्गी रेखिजी मलाई पानी खानिदिनुहोस् भनेर उहाँ जानुभयो जङ्गलमा सिकार खेल्नु आउला सिकार खेल्न जाँदाखेरि जङ्गलमा उहाँले माग्दाखेरि पानी खानु दिनुहोस् भन्दा पानी दिनु भएन हजुर पानी दिनु दिनुभएन रेखिले ध्यानबाट उहाँको ध्यान खोलेन ध्यान नखोल्दाखेरि उहाँलाई त्यो बेतर माथिका मुकुट काउ ल्याउँदा कलिकाउ ल्याउँदा प्रभाव ल्याएर आफैले दिएको ठाम दिएको हुँदाखेरि अनि मरेको सर्प देख्नुभयो भयो त्यो सर्प उठाएर लिएर गएर एउटा दा दाउराले अनि घाँटीमा भेटिदिनु भयो भेटेपछि अनि उहाँका छोराले खबर पाउनु भयो छोराको नाम सिलगढी रेखि थियो हजुर है सिलगढी रेखिले श्राप दिनुभयो अब बाबुबिना भर्खरका भ युवा भयो यस्तै युवाहरू अनि बाबुलाई यस्तो गरिदिन्छु भन्दाखेरि त्यो ज गरे भए पनि त्यो पाँच दिन गइदिनु सर्पल टोकेर त मरोस् सात दिन गइदिनु त्यो सर्पल टोकेर मरोस् मेरो बाबा पिताजीलाई त्यस्तो गर्ने भनेर भनिदिएपछि अनि सर्पल टोकेर अनि त्यो जसरी पनि पछि त्यहाँ आछ आएछ बिगझार्ने पनि आएछन् है त्यो पनि सबैको तपाईँहरू सुन्नुभयो होला इतिहासहरू ल्याउनु भएको छ होला देख्नुभयो होला सुन्नुभयो होला इतिहासहरू छन् त्यति गर्दा पनि त्यो हुने कुरा नभई छोड्दैन त्यो त्यही लगाएर राखेर त्यो बिख झार्नलाई पनि बिचमा आएर उनीहरू भेट भए बरका बिर पुटमा बिख झार्नेवाला रिखी जानुभएको थियो त्यो रिखी होला मैले भुलेँ हजुर है रिखी जानुभएको थियो तक्षिक टोक्न भनेर हिँड्दै थियो अब सात दिन पुग्यो सात दिन पुग्दाखेरि तक्ष टोक्न भनेर जाँदाखेरि मैले ठुलै पुरानोहरू पढेर भन्न सक्ने होला म अलि छैन है धेरै पुराणहरू भनेका मान्छेहरूले गुरुहरूले मात्रै भन्न सक्नुहुन्छ यो कुराहरू सबै इतिहासहरू तपाईँहरूलाई बुझाउने अरे म त्यति विद्वान भइनँ किन भन्दा अलिकति तँलाई थोरै लेखेँ क्या मैले जलमा समुद्रमा गएर कति लिने र त्यो आफ्नो भाँडो जत्रै छ उत्रो लिएर गयो त्यही भाँडो जुल् बुढा आयो त्यति हुँदा सानो भाँडा राखेको हुँदाखेरि मैले सबै भन्नु सक्दिनँ बाबु त्यहाँ बल बरको बिर्सेमा आएर सापले ऊ ल विचार गरौँ पनि तपाईँ हाम्रो परिचय गरेर त तपाईँको तर कति कडा छ तपाईँले कसरी परिचितलाई जगाउन सक्नुहुन्छ भनेर चाहिँ दुइटाको वातावरण भयो वातावरण हुँदाखेरि टोक्ने टचेको हिँडियो नाग उताडो उसम्म अनि बिक्ष जार्ने होला आउँदाखेरि ल त्यसो मैले यो बर रुख डस्छु यो बर्गा फेरि भने जस्तो आज भन छ यो रुख उस्तै बनाउनु ठोक्नुभयो भने मैले तपाईँको परीक्षा विचार गर्छु तपाईँ कस्तो सक्नुहुन्छ सक्नुहुन्छ तपाईँको मन्तर कस्तो छ भनेर त्यहाँ त्यो ब बर्को रुखलाई उसले टोक्यो डस्यो डसेपछि त्यो बर्खा रुखमा भएका चरा चाखुरा सब भस्म भए खरानी भए खरानी भएपछि उसले रेखि नजिकै गङ्गा थियो गङ्गाको आँडा गएर जलमा कलमा जल लिएर आएर जल छिट्नु भयो जल छिटेर अनि अँकुर आएर बरको पात निस्क्यो बरको पात निस्क्यो बरको बिबे पुरै जस्तो थियो त्यस्तो चरा चरा जम्मै त्यहाँ करङ थालेँ करण थाले ओहो यहाँले सक्नुहुन्न रहेछ भनेर विश्वास मानेर उहाँ तपाईँहरूले कति पाउनुहुन्थ्यो यहीँबाट म तिम्रोबाट लिएर जानुहोस् भनेर उहाँले असम्भव दिएर त्यो बाहुनको जात धोबी हुन्छ भन्ने चलन नै छ है <laughs> त्यहीँबाट फर्काइदिएर अनि पछि एउटा गएर तछकको फुलमा गएर मालामा पसेर माला मालाडा गएर अनि परिचितलाई डसेर माऱ्यो सात दिन गाने त उहाँ त जानै पर्ने थियो सात दिन गाने माला गएर घाँटिया गएर अनि माऱ्यो भन्ने त्यो पुरानोहरूले बताउँछन् भनेपछि यस यस्तै कुरा हुनु बाबु यो जम्मै हुने कुरा नभई छोड्दैन अब जसरी अहिले तपाईँ हामीले यहाँ भेट यो पनि हुने कुराले भेट भएको कसैले खोजेर बनाएको होइन परमात्माले लगाइदिएको ठाउँमा आएको उहाँ आएको होइन उहाँले बाबु ल्याएको नि होइन त्यो तपाईँले ल्याएको पनि होइन हजुर परमात्माले ल्याएको भन्दाखेरि यहाँ विश्वास हुँदैन फेरि हजुर हजुर यहाँ विश्वास हुँदैन कलीको धर्म फेरि थो पनि केही पर होइन कलिको धर्म ल्याएर तपाईँलाई विश्वासै लाग्दैन मैले कुनै कुरा तन्त्र मन्त्र तपाईँलाई झिम तपाईँलाई विश्वास लाग्दैन हजुर अहिलेको समयमा यो तन्त्र मन्त्रहरूले चाहिँ कतिको असर गर्छ होला मानिसको जीवनमा चाहिँ हामीले भनौँ न बिहान बिहान उठेर तन्त्र मन्त्र क्रियाहरू गर्न थाल्यो भने के त्यो पहिलाको जुन हिसाबमा जुन मान्छेहरूले अब भ स्वयम् भगवानकै साक्षात्कार गरेको भन्ने त्यो धेरै कहानीहरू छ होइन त्यस्तो अहिलेको समयमा नि त्यस्तो हुनसक्ला त अहिले त्यही अहिले त के हो भन्दाखेरि हामीमा अब त्यो दृढ विश्वास भएन पहिलेका राजा राजाहरूले अब राजाहरूले अब विमान चढा आथिएर भनेर अहिले विमान बना रेखिमीले बनाउँदा अप्नाहरू बनाऊ भनेर त कतै रेखीले पनि सक्दैनन् कुनै महात्माले पनि सक्दैनन् अहिले विश्वास छैन मान्छेमा शक्ति छैन ज्ञान छैन भक्ति छैन सब कुरा जुट्नुपर्छ यो घर बनाउँदा पनि कति थियो जुटेर बनिएको छ त्यसलाई शक्ति छैन अहिले हामीले खोजेर झाप्पै खोजेर त्यो बनाउन हामी सक्दैनौँ तर तन्त्र मन्त्रमा बल छैन केही छैन भन्ने हो भने कत्रो कत्रो शक्तिले कहाँ कहाँ खिचेर कसरी ल्याएर उनीहरूले भन्ने कुरा अब हामीलाई त्यसले पुराणहरू हेरेर हामीले भन्ने हो के अरे हजुर होइन शक्ति छैन भन्ने हो भने त अहिले यो पनि चार बेदबाट एक बेद लिएर अमेरिकाले आएको भनेर हाम्रो तपाईँ धर्मशास्त्रले गर्दा बताइरहेको छ एक बेच लिएर आएर अहिले अमेरिका बनायो है अमेरिका बनाउनु सक्यो भने अब हामीलाई गाईको मुद्खानी पनि भन्छन् ब्राह्मणहरूलाई है हामीले मुत खान्छौँ नल गाइज खान्छन् भनेपछि अब यी माथि पे हामी त त्यही जाने भनेर हामी फङ्गाल्न हुँदैन किनभने हाम्रो बाब रीतिरिवाज हाम्रो धर्म यो होइन हाम्रो बाबुबाजी कहाँ छन् के कर्म गर्नुपर्छ त हाम्रो बाबुबाजेले गर्ने कर्ममा हामी जानुपर्छ किनभने आफ्नो रीतिरिवाजलाई धर्म नछोड भनेर हाम्रो शास्त्रले बताएको छ हजुर हाम्रो अब सनातन हाम्रो त खास धर्म भन्दा पनि हाम्रो त सनातन एउटा परिवेश थियो एउटा होइन अब सबैले केही कार्यहरू गर्दाखेरि पनि एउटा विधि पुऱ्याएर गर्ने त्यो चलनहरू पहिल्यैदेखि आएको थियो त्यो चलनले गर्दाखेरि त हामी स्वास्थ्य पनि थियौँ होइन अब अहिले मानिसहरूलाई हेऱ्यो भने विभिन्न मानसिक तनावहरूमा बसेर अब कति मान्छेहरूले त अब वर्षमा नै कति धेरै मान्छेहरू आफूले आत्म आत्मदया गर्नुभएको छ होइन अब त्यस्तो समस्याहरू त अहिले आइपरेको छ नि त अहिलेको समयमा अब पहिला त त्यस्तो थिएन सायद अब पहिला त मानिसहरूलाई धेरै समस्या त थियो समस्या थिएन त भन्न मिल्दै मिल्दैन त्यति बेला खान बस्नदेखि लिएर समस्याहरू त जीवनयापन गर्न नै समस्या थियो अब अहिलेलाई जीवनयापनको समस्या भन्दा जीवन पनि बाहिरीको संसारलाई हेरेर आफूसँग चाहिँ तुलनात्मक तुलना, तुलना गर्ने कुराहरूले चाहिँ धेरै अप्ठ्यारो पारेर मानिस एक हिसाबमा मानसिकता पनि त्यही अनुरूप परिवर्तन भएको छ नि त तपाईँहरू अब तपाईँहरूले भन्ने अब हामीमा मैले पल्ट त दिनु नसकेको है के हो भने हामी त्यसमा पुग्न नसकेको अर्थ के हो भने हामीको अहिले खानपान आरबिहार हजुर हाम्रो पिता माता पिता माताले भनेको तपाईँहरू अप्ठ्यारो छ हजुर अहिले युवा पिँढीलाई मैले अप्ठ्यारो देखेको छु मैले भन्छु छोरा नातिलाई पनि भन्छु मेरै बिँढीहरू कसैलाई पनि भने मैले तपाईँहरू पहिल्यै सम्झेर राति उठ्थ्यौँ दलकुट गर्थ्यौँ भनेर तपाईँहरू भन्नुहुन्छ अब यो पुरानो पुराण टुनाएर यिनीहरूलाई लाग्दैन यिनीहरू हाँस्छन् नभन बेलाले समयले चाहिँ मैले गर्ने बेला थियो अहिले गर्ने बेला उनीहरूको छैन उनीहरूको सुखी बेला आयो मजा मजा गर्ने बेला भा कमाउनु रमाउनु खालि कमाउनु रमाउनु कसैले बा छोरालाई झडेर चाहिन्छ भनेर अहिले घडेर जोडिदिएको कुनै बाबु छैन हजुर छ छैन घडेर चाहियो छ अहिले कसैलाई पहिल्यै बा छोरालाई घडेरी नातिलाई घडेरी सबैलाई घडेर चाहियो अहिले घडेर चाहिँदैन भनेपछि अहिले यो जम्मै जुगले गर्दाखेरि अहिले त्यता पनि जानु जानुपऱ्यो यता पिता माता पनि हेर्नु पऱ्यो हजुर पिता माताले नजान् जन्मै नदिए भए कसरी गर्थ्यो त्यसले पिता मातालाई छोड्नु भएन हजुर पर पुकार र पुण्यायम पापायम पर पीडनम हेरे चावडा जान्ने हजुर चावडा र छोड्ने हजुर यसको अर्थ चाहिँ के हजुरले चावडा कुरा र छोड्ने र र छोड्ने क्या हामीले हजुर पुरुषहरूले पनि महिलाहरूले पनि युवतीहरूले मैले यही जानेको छु यही भन्दै हेर्छु मानेलाई भन्छन् लाए ला जैरो जैरो भन्थ्यो कि पहिले ढोकालाई भनिदिनु थिएँ दोहिलो भन्थे हजुर लाए ला दैलो नला तेराइ गरेर कुकुर पस्छ भन्थ्यो कि ढोका नला कुकुर त्यसैमा पस्ने हो हामीले भनिदिने कुरा भनिदिने हो उसले राख्दै राख्दैन भने उसैका गरेर कुकुर पस्छ खान्छ कुकुरले हजुर भनेपछि यो कुराहरू जानेर आफै बोल्ने आफै जान्ने हो तिनवटा र भनेको एउटा रन्नी बाजी हजुर नगर अनि एउटा रमियोहरू तास जुवाहरू नख्याल हजुर रमी भन्छ क्या त्यसलाई हजुर अनि रक्सी नखा तिनवटा भयो चावडा बनियो क्या तिनवटा रन्नी रन्नी रमी रक्सी नखा हजुर तिनवटा आएछ हजुर अहिलेको समाजमा यही कुराहरू नै ै जन कुख्यात भनौँ न अहिले चाहिँ अहिलेको समाजमा अब चियापानी जस्तो भइसक्यो सबैलाई है हजुर चियापानी जस्तो भए पनि तर त्यो खाएर त्यो रमाउनु भएन क्या तर त्यसैलाई खानु भएन कि मेरै अहिले आफ्नै नान नातामा परिरहेको छ त्यो खाँदा खाँदा त्यसैले खायो के हजुर त्यसले खानु भएन कि हजुर हो हेर यो जान्नु पऱ्यो <laughs> उसलाई खानु पऱ्यो उसले हामीलाई खानु भएन हजुर हजुर त्यही ते त्यसमा राख्नु जा सकियो भने रोगहरू सबै कुरा कन्ट्रोल हुन्छन् आफ्नो बाबुबाजेले गरेका रीतिरिवाजहरू कुल धर्महरू छोड्दैन छोडेपछि कहिले पनि हामी तल झर्नु पर्दैन हजुर यो कुराहरू यो कुराहरू बुझ्ने हो बाबु अरू कुरा धेरै जाने छैन मैले अब धेरै कुराहरू भन्ने हो भने त हामीले अब सबै कुरा खोल्ने हो भने धेरै छन् हजुर है मैले लेखेको कविता थियो एउटा थोरै भन्छु त्यो कुसुङ्गाको फल हजुर है मैले एउटा कुसङ्गको फल नरक या न बुझेर भस साधु तमा अब त्यतापट्टि जान्छ अब साधु साझुसँग यहाँ खोलिदियो भने फेरि अलिक अप्ठ्यारो छ तर त्यता गयो भने तपाईँले दुखान मार्नु तपाईँले मनमा लाग्छ लाग्दैन नलाए लागे तपाईँहरू राख्नु र नलागेको म फैलाई फर्ता फिर्ता दिनु होला है हजुर कुसङ्ग नरकको ढोका kusanga naiyo narakodoka wosanagar paranecadoka wosanagare paranica doka मनुष्य जीवन सफल पार न मनुष्य जीवन सफल पार न मोती खोजेमा अघि बढन यो हामी खोजेर पाइएको यो पनि मोती खोजेमा अघि बढन प्रभ गोचरा आफ्नो स्वभाव आफै बनाऊ आफ्नो स्वभाव आफै बनाऊ अरूमा दोष केही नलाऊ अरूमा दोष केही नलाऊ प्रभु को चारण शरण पड़े प्रभु को चारण शरण पड़े राधा कृष्ण को भजन करे राधा कृष्ण को भजन करे राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे भन्दै अब मैले यो कविताहरू धेरै लेखेको कुरा मुखमा जम्मै बसेको छैन संस्कृति रचना धेरै रचिन्छु कता कति लेखेको मेरो जन्म गहानी पनि त्यहीँ छ अनि अरू रचनाहरू पनि त्यहाँ छन् ल्याएर तपाईँहरू हेरेर तपाईँहरू पढ्न सक्नुहुन्छ यही ल्याएर पढेर सुनाउनु होला म फेरि उहीँ भए हजुरले अघि ठ्याक्कै यो कवितामा पनि मुक्तिको कुरा गर्नुभयो अब हामीले खोजिरहेको के हो भन्दा मुक्ति खोजेको जहाँ जे खोजेको त्यही त्यसैमा त त्यो लहर जोड्नु भने मिल्छ नजोडिकन त लायो भने त्यो पनि बाहिर जान्छ हजुर मुक्ति चाहिँ कसरी मुक्ति चाहिँ के हो त मुक्ति चाहिँ कहाँबाट पाइन्छ त मान्छेको मुक्ति भन्नलाई हामी अलिकति अघि बढ्न लम्कनै पर्छ होइन हाम्रो बाबुआजहरू के भन्थे के सम्पत्ति कमाउनेलाई लामो बाटो हजुर है सम्पत्ति कमाउने बाटा के कि लामो बाटो कि बाख्रो पाटो हजुर कि ठुलो पाटो अरे के बारीको बाटो हजुर ठुलो पाटो कि स्वास्नी बाटो अरे हजुर स्वास्नी चतुरो छैन स्वास्नी चलाक छैन स्वास्नी दुःख दिने छ भने हाम्रो जति आए पनि काम छैन फेरि है त्यसलाई के लामो बाटो अहिले चारवटा कुरा भनिराखिहाल्ने हाम्रो गुरुहरूले दिएका कुरा हामीले बुझेअनुसार हाम्रो बाबुबाजेहरूले भनेअनुसार चावटा कुरा हुन् लामो बाटो भनेको अहिले अमेरिका आउनु कति कति खर्च लाग्यो कति बाटो भयो कहाँसम्म भयो हाम्रो बाबा बाजेहरू बर्मा जन, वहीँ जन्माउनु भयो वहीँ आफू बितेर जानुभयो मलाई यहाँ पठाएर अमेरिका पठाउनु भयो चौरासी छयासी वर्ष भनेपछि होइन गर्नु भएन बाबुआ गर्नु भयो हो त्यस्तै मुक्ति खोज्ने हो भने पनि हामीले यस्तै लामो लामो बाटो खोजेर हिँड्यौँ भने फेला पार्छौँ तर हामीले ध्यान लाउनु पर्छ म पुनःलाई ध्यान लाउनु पर्छ हामी कसिन पर्छ हजुर कसिनु पर्छ त्योमा त मुक्ति भनेको चाहिँ के हो त खास मुक्ति भनेको त अब यहाँ अहिले धर्मशास्त्रले अनुसार त अब मुक्ति भएपछि हामी जन्म मर्नु पर्दैन भनेर लेखेको त हजुर हामीले यो जस्तो गर्भवास हुन्छ गर्भवास हुँदा दुःख भयो भएन गर्भमा भित्र कुकुरहरू बस्नु पऱ्यो हजुर त्यहाँबाट निस्कनु पऱ्यो त्यो थाउनमा बस्नु पऱ्यो आमाले भोकुतिरको जानु भएन आमा कता जानुभयो केले टोक्यो कले क्याहरू त्यो बेला शरीरले कति कष्ट खायो के के भएर हामी यहाँ आएको त जति भए आएको त हामी के के भएर हो तपाईँलाई हाम्रो जम्मलाई थाहा छ नि हजुर तर त्यो सबै भुलेर अनि हामी मूर्खता छौँ क्या हामी हजुर छ कि छैन भन्नु छ हाम्रो मूर्ख तापानीलाई छोड्ने मुक्ति गतिको भन्ने कुरा त मुक्ति गति भनेको त जन्म नमर्नै नपर्ने जस्तो अहिले अझै मरबा अझै अब बसेर अलिक ध्रुव अटल भएर बसेँ ध्रुव तारा अटल भएर बसेँ अनि त्यो शौचानी आमाका पेचाले उनी गएर तपस्यार गाउन् है ध्रुवको अतिथि इतिहासहरू छन् त्यस्तैजना प्रहलादले त्यस्तै तपस्या गरे अटल हुन सक्नु पऱ्यो अटल भएपछि उनीहरू मुक्ति भयो भन्ने कुरा लेखेको छ क्या मुक्ति भन्यो भनेको हो मुक्ति भनेपछि फेरि जन्मनु पनि नपर्ने हजुर फेरि यो गर्भवासमा आउनु पनि नपर्ने तपस्याबाट मात्रै प्राप्त हुन्छ अर्थबाट प्राप्त हुँदैन हजुर भन्ने हाम्रो धर्मशास्त्रले बताएको छ हजुर <laughs> अब त्यो कुरो पनि सबै भोर गएर मेरो बाबाले मेरो मामाले मेरो दाईले मेरो भाइ भाउजूले यसो भनिन् भन्न चिठी पठाएको छैनन् <laughs> त्यो कुरो सबै विश्वास हो भनेर भनिदिउँ भने आफूले देखेको जाने छैन यही पुराणहरू हेरेर यिनै कथालाई हेरेर तपाईँहरूले लेखेका कविता हेरेर भन्ने हो भने उडाउने हो भने त पनि उडेर जान्छ त्यसलाई खम्बिरहरू खम्बिर बनाएर यो हो भन्ने तपाईँ हाम्रा मना गऱ्यो भने त्यो विश्वास हो अनि जाने कुरो यही हो हजुर हजुरले अघि नै विश्वासको कुरा अघि विश्वास र अन्धविश्वासको पनि कुरा गर्नुभयो होइन जस्तै अहिले अलिअलि सम्पत्ति कमिन ठाँम हो भने अहिले तपाईँहरू आउनु आज त उहीँ आफ्नो नेपालमा चाहिँ हुन्थ्यो है अहिले यत्रो नेपाली देख्थ्यो अस्ति मन्दिरमा देख्थ्यो अस्ति देख्थ्यो अस्ति देख्थ्यो आजकल सामान पुऱ्याएँ मन्द खालि नेपाली भन्ने कुरा आधा गोप्टियो रहेछ कि जस्तो लाग्यो मलाई त है आउँदाखेरि आधा यहीँ रहेछ कि जस्तो लाग्छ अनौठा लाग्छ तर युवा पा युवा पिँढीहरूलाई यस्तो स्वर्ग ठाम अन्त छँदा पनि छैन आज म आएको एक महिना भयो मैले पसिना काटेको पनि छैन पसिना आएको पनि छैनन् मलाई यति खुसी लागेको छ भने सेवा छैन तर घर जानु पऱ्यो किन जानु पऱ्यो भन्दाखेरि भोलि बाबुले मात्रै मलाई सम्हाल्न सक्दैन ना। असी नब्बे वर्षको मान्छे छु है अब उनीहरू दुईवटा जागिरमा जानुपर्छ मैले कहाँ के के यिनलाई के के दुःख दिने अन्डा मिसी म चाँडो जानु जस्तो भएको अहिले एकै महिना फर्काँदाखेरि के अरे चाँडो जानु खोज्यो बाबा भन्नु आउँला सबैले तर मलाई अलिकता के वैकल तान्यो क्या सत्सङ्गले तान्यो मलाई हजुर हजुर जस्तो यो शीतलो यो सबै कुरा देखाउँदाखेरि चाहिँ यो छोड्न मनै जस्तो छैन हजुर होइन राम्रो ठाउँ रहेछ हजुर त नेपालमा नेपालमै बस्नु भयो अब अहिले अमेरिकामा बस्दै हुनुहुन्छ त्योभन्दा अगाडि हजुरको बाल्यपन बाल्यपन्त भन्नुपर्दाखेरि बर्मामा बित्तिकै एउटा के सर्टिन समयहरू होइन हजुर कति वर्षसम्म चाहिँ उता बर्मामा हुनुहुन्थ्यो हजुरलाई केही याद छ बर्मामा हुँदाखेरिको म आउँदा अब जन्म भयो त्यही पन्चानब्बे सालमा हजुर पन्चानब्बे सालमा जन्म भयो त्यहाँबाट अघि बाबा पिताले लाँदाखेरि हामीले आमाको रज भएको थिएन रज भन्ने कुरा तपाईँहरूले बुझ्नु नहोला रज भन्ने अहिले पन् छ नि अहिले त पन्छीको पनि नै छोडे छोडिसके खान धेरैले हजुर त्यस्तो पन् छ आएको थिएन अरे हामी आमा माता सानै हुनुहुन्थ्यो अरे सानै लिएर जानुभएको मामाहरू पनि जानुभएको त्यसो भन्दा म उहाँ सानो सानो लिएर गएर कति वर्षपछि म जन्मिँ कुरो मलाई याद भएन हजुर अब म जन्मेको पन्चानब्बे सालमा हो अब मभन्दा अघि दुई बा दुईवटा बाबुहरू मेरा चार भाइ बाबुहरू हजुर चार भाइ बाबुहरूमा दुईवटा बाबुहरू उहीँ साइ मेरो म माइरा छोरो साइरा बाबामा उहीँ हुनुहुन्थ्यो हजुर जेठार कान्छाइ पाहाडमा हुनुहुन्थ्यो लिएपछि त्यसरी अनि म जन्मेर त्यहाँ उहाँको बाल्यकाल बिताउनु हामी स्कुलमा जाने स्कुल पढ्ने त्यसैमा पनि लडाइँ भयो बना पस्ने जङ्गलमा तामा खाएर हिँड्ने अनि ढिकीकुटीको धान ढिकीकुटीका धानका चामल खाइयो रातो चामल खाइयो बाबु बाबुआजले त्यस्तो ल्याएर खुवाउँथे बनामा पस्नु पऱ्यो जापानको ब्रिटिसको लडाइँ भयो महीँ पनि दुःख धेरै हन्डर काटेको धेरै ठाउँमा घर घरै घर बनाउँदै हिँडाल्दै गर्नुभयो बाबाहरूले पनि भैँसी भैँसी पाल्नुहुन्थ्यो फेरि सँगसँगै भैँसी लिएर हिँड्ने दुध खुवाउने जहाँ पनि घिउ खुवाउने अझै त सिकाएको हुँदा अझै पनि दुध घिउ जो चाहियो छ हामीलाई है अहिले दुध घिउ छोडिए संसार भयो भने हामीलाई दुधै घिउ चाहियो छ यो अम्बल के राम्रो हो कि होइन त भगवान् जान भनेपछि दुध घिउले छोड्दैन छोडिएन यसरी खाँदै खाँदै आएर पछि बाबुबाजे उहाँ स्वर्गीय आउन बममा परेर जानु आएको र बाबा किर्नेटमा पर्नु आएको माता आफ्नै कालगतीले बम बाह्र वर्षको हुँदै जानुभयो बाबा बर बममा गिर डिटमा पर्नु बममा पर्नु भयो त्यो थापेको त्यही लडाइँको मौका र माथिको धुन्दो थियो त्यो दुन् खालमा त्यही बेलामा तल झरेर बस्ने भन्ने बाबुले अहिले भनेको थिएँ त्यस्तै ओडाहरूमा बस्ने बेलामा त्यस्तै बेलामा बम थापेको थियो आज बम थाप्यो छ बजी बम थाप्छ भन्दाखेरि अनि त्यो बेलामा मलाई आज स्कुल गए पनि तिमी बाह्र बजी आएर भैँसी ल्याएर बाँध है बाबु भनेर भन्नुभयो मलाई अनि म भैँसी ल्याएर बाँध्दा मान्दा भैँसी बाँध्दा माफै पनि परेको तर मैले धेरै कुरा लामो लाँदा थोरै थोरै लान्छु है अनि त्यहाँ बममा पर्दाखेरि त्यो पुत्ता कसरी जाने भने मलाई भगवान्ले लगाइदिए कसरी लगाइदिएँ भने त्यही क्याम थियो यसरी पड्काउन्छ उसरी पड्काउँछ यसरी तपाईँलाई जस्तो अहिले भनेको जम्मै मैले खोज्थेँ क्या सानैदेखाउन खोजादेखि कुरा यो कसरी पड्काउँछ यो कसरी भन्छ त्यो बम पड्यो भने घिर्ने यसरी पड्काउँछ भनेर भनिदिएको थियो त्यो माफैले हल्लाएँ हल्लाउँदाखेरि बाटोमा पुत्ता देखेँ पुत्ता देखेर अनि टाढा अलिपर गएर म सुतेँ सुतेपछि पड्क्यो हजुर पड्केपछि त्यो मैले ढाँटेर बोलेको होइन है फेरि अनि पड्केपछि म त्यो बाटो आउँदाखेरि अब सिपाईहरूले मलाई पिडिसन भनेर अनि बाहिरबाट माथिबाट घुमेर अर्को अर्को गोडी टाढा आएर घर आएँ भइसकेपछि मैले भनेको छु केही छैनन् भनेको छु त्यहाँबाट घर आएर अनि सिपाहीहरू मेरो हाम्रै आँगनामा छन् पच्चिसपट्टि सिपाही क्याम्प थियो हाम्रो घरको आडैमा त्यहाँ क्याम्पमा आएर हाम्रो आँगना आएर उभि दुइटी बहिनी थिएँ एउटै बहिनीलाई दिइसकेका थियौँ दुइटी बहिनीहरू थिए ती बहिनीहरूले के भन्यो भने है त्यहाँ बहिनीहरूले त रुवा थिए अब दाई मऱ्यो भनेर मम्म पऱ्यो भनेर होइन पड्क्यो सुनेर थर्का मान्छ के अरे त्यस्तो पड्किएको छ त्यसपायहरू मैले राइफल लिएर ट्याक्ट त्यहाँ नजिकै गएर बसिहान अनि त्यहाँलाई फेरि पड्क्यो फेरि पड्काउँदाखेरि पिताजी आएर ठ्याक्क बाटोमा पर्नुभएछ हेर्नुहोस् है त्यही बाटो अरू अञ्च मूल बाटो आउने हाम्रो पिताजी त्यही बाटो आएर त्यो चाँडो जाने आउने बाटो भनेर पिताजी आउनु आएको बेलुका भात खान साँझ पर्दैन छ बजी पिताजी त्यसरी पर्ने भदौको पारणका दिन भनेपछि त्यो के अरे तिजको भोलिपल्ट पारण भन्छ त्यही दिन हो भोलिपल्ट पञ्चमी घुम्ने आइमिएसित अनि पिताजीलाई लिएर गएर फेरि त्यति बेला जलाउनु हुँदैन भनेर पर्छ यो बममा परेकोलाई चाहिँ भनेर अनि गाडेर हाप हजुर पिताजीलाई मै गाडेको मेरो पिताजीको हाडखोट त्यहीँ छ त्यहाँ जाने भन्दा भन्दै आखेरि यहाँ बरु अमेरिका आइयो त्यहाँ म जाने दिन मलाई आएन हजुरलाई जान मन छ फेरि एकदम थियो पछि पछि भयो अघि त कहाँ ज्यान पाल्नु पऱ्यो यिनीहरूलाई पाल्नु पऱ्यो सबै कुरा हजुर थियो अहिले पाइएन यस्तै यस्तैमा आइयो बाबु अब पिताजीले उहाँ गएपछि अनि म मामाले भएको नेपाल मलाई चिनाउनु भएको मामाले हो हजुर मामाले चिनाएर यति गरेर प्रगति गरेर अहिले चार भाइका छोराहरू नातिहरू भव्य छ हाम्रो घर सबै सृष्टि अब जम्मा जोड्ने हो भने अलिकति माथि नै जा र अहिले मैले चाहिँ जाने हो केही छैन म अलिकति जङ्गली पारा भएँ है अब देखेको सबै हो इन्डिया पनि जम्मै घुमेँ चार दाम पनि सबै तीर्थबाट सबै घुमेँ चार दाम पनि छोराहरूले घुमाएँ पैसा पनि थियो भनेको पनि माने सबै गरेँ राम्रो गरिकन ल अब यो धन्य छ हजुरहरूले सबैले गरेको कुरा तपाईँहरू बढ्दै जानुहोस् फुल्नुहोस् फल्नुहोस् है हाम्रो आशीर्वाद उहीँबाट पनि पूर्ण हुन्छ फल्नु बेला फल्नु फल्ला लथेँ भन्ने कुरा मैले जानकार हुन्छ मैले उहीँबाट पनि आशीर्वाद दिन्छु मैले बिहान बेला शङ्खण्टा बजाउने चलन छ मन्त्र जपनि चलन छ त्यस हुनाले हजुरहरूलाई पनि कहिले दुःख नपरोस् हामीले दिएको आशीर्वाद पूर्ण भयोस् यो ठाउँमा बसेर भोलि तल झरे अरे फल्नु फल्नु तल झरे अरे भन्ने नपरोस् माथि जानु झन् भन्ने कमाएर केही हुँदैन मान कमाउनुहोस् मैले दिन्छु मान सबैले मान कमाउन हजुर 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 मैले कुरा हजुरले पनि अब हजुरको कुराहरू गर्दै जाँदा सुन्दै जाँदा हजुरले पनि यो भनौँ न विभिन्न अब भनौँ न मानिसको जीवनदेखि मृत्युसँगको कुरा होइन हजुरले आत पनि भोगिसक्नु भएको छ हजुर अब अहिले छयासीको उमेरमा भन्नुभयो अब नेपालमा त चलन भनेको चौरासीको चलनहरू धेरै छ हजुरको चौरासी बाह्र हजुर हजुरको अब चौरासीमा हाम्रो यो एउटा तुलादान भन्ने चलन छ नेपालमा होइन जुनमा चाहिँ दुईतिर मान मान्छे र अरू सम्पत्तिहरू पैसाहरू राखेर रह, झुक्ने छ हजुरहरूको कस्तो थियो त्यो तुलादान हजुरको लागि हजुरलाई तुलादानको विषयमा कस्तो लाग्छ मैले अब यसो भयो मैले गरेको कुरा ढाँट्नु भएन हजुर मैले तुलादान अरू सर हुन मलाई जहाँ लगाएन हजुर कसरी आएन भनेर तपाईँहरूले सोद्धाखेरि मैले जो खेर म धनभन्दा माथिको भनेर म कहाँ टाँगा बस्न मैले रुचाइनँ हजुर हात्ती ल्याउँछु भनेको थिएँ नातिहरूले हात्ती म चढ्दिनँ बाबु गणेश हुन् मैले आजसम्म खुट्टा हाल्यो होइन अब चौरासी अब जाने अन्त्य बेला मैले हात्ती यहाँ चढिदिनु भने रथ ल्याएँ है रथ यहाँ चढेँ तर हात्ती यहाँ चढिनँ तुलदानमा पनि म चढिनँ हजुर होइन त्यो तुलादान गर्ने पैसा मैले लिएर गएर मैले त्यो घाटमा राखेँ हजुर है भोलिपल्ट लिएर गएर जाने तर मैले त्यो तुलादान भनेको मलाई मनै परेन मैले साथीहरूलाई पनि अर्को साथीहरूलाई पनि हस्काएँ हजुर तुलादान मलाई मन परेन नपरेको कुरा बा म शास्त्रमा कमजोर भएर हो बाँ धनसित अभियान भएर म कहाँको हुँ भनेर धर्ममा धनभन्दा लक्ष्मीभन्दा माथिको हो भनेर त्यो धर्ममा चढ्नु मन भएन कसरी भयो भने मलाई तुलादान नचढाओ भने हजुर पाप गरे आउने गरेँ धर्म गरे गरिहाल्ने गरेँ मेरो मनले त्यही कल्पना गऱ्यो हजुर तपाईँहरूले अब के बुझ्नुहुन्छ है उनीहरूले अब देखा हान देखा हन् के के देखा देखाएन हात्ती देखान् के देखाएन त्यहाँ देखा, चढा हन् <laughs> के के अरे हान् तर मैले भागहरू या त मैले ढाँटेर बोल्दिनँ हजुर साथैभन्दा पनि त्यही भनेको अब भोलि गुरुहरूले छलफल निकाल्यो भने छफल निकालेर सबै कुरा भन्न म सिनँ हजुर हजुर तर मलाई मनमा लागेन तुरोधानको कुरा हजुर हजुरले अघि नभए विश्वास र अन्धविश्वासको कुरा निकाल्नु भयो हजुरले होइन अब नेपालमा हाम्रो चलिचलन भनेको हामीले अब भूत प्रेत होइन अब यस्तो नाग लाग्नेहरू भन्ने कुराहरू धेरै नै आइरह हुन्छ नि त जस्तै घरमा कसैलाई घरमा परि पारिवारिक समस्याहरू पऱ्यो भने पनि इभन अहिलेसम्म पनि अहिलेको समयसम्म पनि हामीले कुरा गर्दाखेरि नाग नाग देवता रिसायो होलान् घरमा नाग छ छैन ना। यस्तो कुराहरू धेरै आउँछ नि त हजुर mm. हजुरले अब कर्मकाण्डहरू गर्नुभयो भन्ने कुराहरू पनि मैले अब दाइबाटै सुनेको थिएँ होइन अनि त्यो त्यो कुराहरूमा चाहिँ अब हजुरको कस्तो कस्तो छ यो ना, ना, नाग नाग लाग्ने भन्ने विषयहरूलाई लिएर देवी लाग्ने भन्ने कुराहरू छ हुन्छ नि मानिसको चरित्रै अर्कै निस्केर आउँछ नि जब त्यस्तो हुन्छ बाहिर बाहिरबाट अर्को नै लागेको देखेँ होइन हजुर तपाईँको भाव हो भाव शुद्ध अशुद्ध हुन्छ हजुर है भावले मनमा लाग्यो भने त्यो भाव लाग्छ हजुर त लाग्दैन देउता पनि लाग्दैन मूर्खलाई लाग्दैन हजुर यो कुरो भोलि बुझ्नुहोस् मूर्खलाई दैव त्यो मदिरा पिउँछ ढन्डाढु गर्दै हुन्छ त्यसले के भौँसी ल भने भोलि अस्पताल नलाएर बौँसी लगाएर फुकेर हुन्छ र हुँदैन हजुर त्यस्तै चाहिँ अब मूर्खलाई त हुँदैन केही पनि तर तपाईँ हामी सम्झेर गर्नेलाई भूतप्रेतहरू छन् आउँछन् लाग्छन् त्यो लाग्यो भने हामीले छुट्याउनु सकिने कुरा हाम्रो तन्त्र मन्त्र छन् हाम्रो पहिलेदेखि शिवजीहरूले बनाएका मन्द्रहरू भगवान्हरूले भन्दा अब कृष्णलाई पनि जसुदाले अब पुतनाका छ छाती यहाँ उफ्रियो देखाउँदाखेरि यत्रो चार कोषको शरीर लडेको छ त्यहाँ है चार कोषको भनेको शरीर लड्यो माथि त्यहाँ माथि कृष्ण खेले खान् भनेर अनि यो सातो गयो भनेर गाईका घरले नहाइदिने गाईको बोच्छा डोलाइदिने अनि गरिकन यशोदाले पनि है कृष्णलाई भगवान्लाई त्यहाँबाट सातो भोग्नु सिक्यो त्यसरी आएको भनेपछि भाउ शिवजात भूतप्रेतहरू पक्का आउँछन् शिवजीले राखिहाल्नु भनेर हामी सदा सर्वदा हामी भन्छौँ शिवजीका बाहनमा पनि छन् मान्छन् भूतप्रेतहरू छन् तर हामीलाई जाति जातिविधि भूतप्रेत लगायो भने त्यतैपट्टि ध्यान लाउन भन्दा हामीले अलिकति आरबिहारमा चाहिँ बढी ध्यान लाउनुपर्छ हजुर आर बिहारमा ध्यान लाउनुपर्छ भूतप्रेतहरू आउँछन् लाउँछन् तर लागेर हामीलाई दुःख दिँदैनन् हजुरले कहिले त्यस्तो मलाई दुःख भन्दिनँ हजुरले हजुरले अहिलेसम्म देख्नु भएको छैन म भूतपुरमा योपालि परेको छु मलाई पनि छ र त्यति बेला म अब मलाई पनि हल्ला नि झा लामा ल्याउने झक्केर झुकी गर्ने गरेँ विषय पनि भयो त्यसलाई मलाई विश्वास लाग्छ भूतपुर सुनाउनु हजुरको त्यो साक्षात्कार भुजा भुजाले के गर्यो भने हजुर अनि त्यो ठाउँमा स्कुल पढ्दै थियौँ शनिबार छुट्टी हुन्थ्यो हजुर त्यो ठाउँमा नेपालमा नेपालमा होइन बर्मामा अनि साथीहरू साथीहरू उयो त हो नि बेला हो नि होइन भर्खरका युवामा दस बाह्र वर्षको उमेरमा बाह्र चौध वर्षको उमेर थियो होला त्यस्तै सम्झन्छु अनि गयो त्यो ठाउँमा भोतप्रेत लगाउँछ यस्तो मसानो लगाउँछ त्यहाँ नजानु है नजिलो नजानु भनेर अरूले भनेको कुरो आइरन थियो हजुर र म त्यही ठाउँमा पुगेँ है त्यही ठाउँमा पुगेछु अब पुगेछु अनि मलाई एकैचोटि यो झा झाप्पै एउटा खुट्टो चल्दै चलेन है हजुर देब्रे खुट्टो चल्दै चलेनै यहाँबाट चलेन कि हजुर यहाँबाट चलेन दुख्यो छ फेरि कति दुख्यो छ कति दुख्यो छ अनि चल्दैन अनि साथीहरू अलि बलियो साथी पनि रहेछ भनौँ न मभन्दा बिस बाइस वर्षको केटो पनि रहेछ अर्को ऊ केटाले भोक्यो भोकेर अनि घरमा भेड्क्याएँ त्यहाँ गाडी अमुठा पनि थिएन कुनै साइकल पनि थिएन कुनै केही रिक्सा पनि थिएन केही पनि थिएन त्यहाँबाट बोकेर पुर्याएँ के घर पुर्याएपछि बाबाले अनि लामा धामा खोल्ने लामा धामी खोल्ने अनि फुक गर्ने बर्मा पा, बर्मामा पनि नेपाली समुदाय ने, थी। बर्मा थी। बर्मा थी। अजर अजर। नेपाली समुदाय तपाईँ हाम्रा बाबुबाजेहरूले त यहाँभन्दा उहाँ पढी आचार विचार गर्ने त्यस्तो ठाउँ थियो कि बर्मामा यस्तै अहिले जस्तो अमेरिकामा छ उस्तै थियो कि बर्मामा पनि हजुर हजुर अझै पनि नेपाली वहीँ छन् हजुर बर्माको तपाईँहरूले होला नि त पिक्चर उयसमा टिभीमा हेर्नु न बर्मा यसो खोजेर हेर्नुहोस् त कस्तो अहिले म्यानमार बनाएको छ त्यहाँ अहिले बर्मा बनाएको छैन भने त्यो ठाउँमा त्यस्तो थियो अनि त्यसरी अनि अब बाबाले अनि त्यहाँबाट तँ गएर भोलिपल्ट ल यस्तो चढाउने भनेर अनि अब हामी त कुखुरा सुखुरा नकाट्ने र त्यो अनि त्यहाँबाट एउटा मगर आयो मगरले कुखुरालाई अर्को चढाउनु पर्दा त्यसलाई कुखुर दिनुपर्छ भनेर अनि कुखुरा भाले किनेर लिएर बाबाले किनेर ल्याएर दिएर अनि त्यो कुखुरालाई चढाइदिएपछि मलाई खुट्टो बिसी भयो भनेपछि बिसै अब ला बसान छैन छैन भन्नु कसरी भन्ने हजुर त्यति बेला योपालि भयो योपालि मेरो पिताजी सा साइन बुवा अङ्कल भन्दैन चल्दा साइनोबाएर म पानी लाउनु गएको थिएँ पानी लाउनु जाँदाखेरि अनि ऐलतिर म सानो बाबा पनि हल्का हुनुहुन्थ्यो मभन्दा हल्का हुनुहुन्थ्यो हजुर फेटा कुदेर हिँड्नुहुन्थ्यो भला भएर भला आदमी ताप्क हुनुहुन्थ्यो अनि अघिल्ला आएर म यसरी त पानी कोनेटो घुम्ने ठाउँ थियो यसो घुम्ने बेला अघिल्लो आएको देखेँ हजुर बाबा किन अघि लगाउनु भयो भनेर भन्छु भनेको छु म आफैले हजुर अनि म त पछि छु भनेर बाबाले भन्नुहुन्छ ए बाबा यता अघि पनि एउटा पनि सिगडियो यता पनि बाबा हुनुहुन्छ अनि म झस्की अलिकति अलिअलि मनमा डर भन्नु लगाएको क्या अनि हेर्नुहोस् त हेर्नुहोस् त भने बाबालाई समाथेँ कि उतापट्टि फर्केर बाबालाई फर्काएर यसरी हेर्नुहोस् त हेर्नुहोस् भने अनि फेरि छैन अनि अहिले मान्छे छैन फेरि हजुरलाई मलाई देखायो बाबाले देख्नु भएन फेरि हजुर त्यहाँबाट पछि त्यहाँ के थियो भन्दाखेरि एउटा मान्छे त्यहाँ वडाहरूमा बसेको त्यही वडाहरूमा चाहिँ पानी ठुलो पानी आएर अनि लिएर गएको त्यहाँ मसाल बसिरहन्छ र त्यो मसानले उति त्यहाँ छल्छ उति त्यहाँ दु दिन्छ भनेर अरू पछि पछि अरूले भनेको मैले आवाज सुनेँ कि पछि बर्माडा आगो मलाई पछि पहिला डर थिएन त्यहाँको भर्खर आगो पछि त्यो भनेपछि अनि त्यहाँ झरन लाग्यो त्यो साँझ म गइने क्या त्यो ठाउँमा त्यो त छन् भन्छु मैले भूतपल्लो तल छैनन् भनेर भन्दैन छन हजुर तर अहिले मिचियो अहिले मिचियो छ अरू जस्ता मिचेर अहिले छैन भुतपेरा तौल छैन सहर बजारमा बस्ने सक्दैन हजुर होला खोल्सा खाल्दा या अर्थैमा कुनै घाटमा कुनै मरेर लाठ लिने ठाउँमा बसिया हुनन् है तर यस्ता यस्ता ठाउँमा सहर बजारमा त चियाप्रो सौदो रहन्छ त्यो <laughs> सुन्न त पाइन्छ अझ पनि कति ठाउँमा सुन्न पाइन्छ पाइन्छन् छैनन् भन्नु नै छन् हजुर कसैले कोबिना चाहिँ पल्ट्री भन्छन् कसैले के भन्छन् देखाउँछ कि देखाउँदा यो ऊ नाटक जस्तो हुन्छ कि ऊ खेला देखाउँछ नि होइन फिल्म देखाउँ बाहिर देखाउँछ नि हजुर हजुर के देखाउँदैन हो त्यस्तै हुन्छ त्यो त यो मान्छेहरूले त बसीकरण गर्नेदेखि लिएर धेरै धेरै कुरा छ नि यसमा यो यस बाबै र मैले जाने कुरा यही हो बाबु त्यसमा तपाईँहरूलाई सबैलाई शुभ सबै शुभ का शुभ राम्रो गाउँ कर्म भयोस् हामीले जाने आशीर्वादहरू तपाईँहरूलाई पूर्ण होस् हामीले दिएका फला फुलहरू फलाओस् अनि त्यहाँ तपाईँहरूको आर बिहार सकेछ भने बाबु नानीहरू छोराछोरी जन्मन्छन् सबैलाई आर बिहार यो त खाने बाबु यस्तो त यो ठिक हो यो हाम्रो हाम्रो जीवानु यसले पोल्छ यो हाम्रो धर्मले बोल्छ भनेर भन्नुपर्छ अहिले क्रिस्चियन धर्म माने हो कहिले के धर्म माने हान् तर हामी जाने त्यहाँ होइन हामी जाने ठाउँ कहाँ हो भन्दाखेरि आफ्नो बाबाबाजेले चाहिँ ग रीतिरिवाज जे छ त्यही गरेर जाने हो त्यो कुरालाई अघि सार्नु होला मैले छोरा सबैलाई त्यही भन्छु हजुर हामीले गरेको कर्म गर्दै जा बाबु हामी भोको नाङ्गो भइँदैन होइन जडभाग नखाएपछि मान्छे तल झऱ्यो छैन दाल भात तल चढ्न खाएर पैसा त आँपसे आँप हुन्छ परमात्माले दियो भने काँडा खनिन्छ धुकुडीहरू काँडा आउँछ भन्ने कुरा पैसा काँडा आउँछ भने अझै एउटा सानो कहानी भन्छ छोड्छु है हजुर हजुर हुन्छ है हुन्छ हुन्छ त्यसै भएन उसै भएन एउटा कहानी हजुर हुन्छ होइन सम्पत्ति भन्ने कुरा कसरी पर्न आउँछ भने एउटा महात्मा आएछन् बाटामा असिहाल्छन् चारजना लट्ठु आएछन् त्यस्तै क्या कपाल पाले क्या झन्झन् पिउनी चारजना आएछन् महात्मा जोगी आएछन् र बाटामा बसिहाल्छन् थाकेर बसेका घरमा लिएका अनि उताबाट आएँ आएर उनीहरूले के भन्यो भने कतारिको लुठा भने यसरी लुठा भने उनीहरूले उनीहरूले कुनै जोइ पनि भन्नु महापन भन्नु हजुर कतारणीको लुठा भने लुठा भनेपछि उसलाई पनि अलिकति भित्र भन्नु लाग्यो नि हजुर अनि बाबु म त यसै यस्तै अब यस्तै अब यो भिच्या माग्ने खाने मेरो चलाउने हो यो म यसरी हिँडेको भनेर भन्यो त्यहाँबाट जाऊँ जाऊँ यस्ता लुठा लुठासित के बोल्ने भनेर एउटाले भन्यो हजुर अनि त्यहाँ अहिले यसरी बोल्नुपर्छ भने अर्काले त्यहाँबाट बोल्न पर्छ भने अर्काले फेरि भनेपछि अनि त्यहाँबाट जाम यही बाटो भनेर अर्काले भन्यो हजुर होइन बाबु मैले यसो भन्छु तिमीहरूले मान्छ हौ भन्नुहोस् भने त्यो पछि छ यहाँले भन्नुहोस् भने यो बाटो नजा अजिँगर छ त्यहाँ अजिँगरले धन्न खाएन मलाई तिमीहरूलाई खान्छ यो बाटो नजा बाबु होइन हजुर भनेर भने भनेपछि अनि भनेपछि उनीहरूले किन मान्छेहरू नि अब उल्टो उल्टो छ क्यो मनमा अनि ए यसले अजिङ भन्यो कस्तो अजिङ रहेछ भने लौरा सौरा खोज्यो अरे त्यहाँ उनीहरू दाउरा सौरा बनाएर घोचा जस्ता टिपेर अनि त्यहाँबाट त्यही बाटो लागेँ लागेर यहाँबाट केही अलिकता यो एकमालको बाटो गएको थिएँ सुनको असर असर्पी पल्टेको रहेछ सुनको असर असर्पी भन्ने सुनकी सुनको थैलो भनौँ न अहिले थैलो पल्टेको रहेछ सुनको असर्पी देखेँ झन् ए जोगीले हामीलाई यो बाटो नजा खान्छ भनेर भनेको त यस्तो देखेर पो बोइछ ए यो लानु पऱ्यो भने उसले पल्टाउनु खोज्दा सक्दैन उसले पल्टाउनु खोज्दा सक्दैन कुनै सकेनन् पल्टाउनु सकेनन् त्यहाँ अब यो के गर्ने अब दुइटा यहाँ बसौँ दुइटा फल्टाममा जाम र त्यहाँ गएर हामीले केही यसको बोक्ने कुरा सवार त्यही सवारलाई भनेर गयो सवारले भनेर गइसकेपछि अनि सवारले उनीहरू उहाँ गएकाले अनि भोक पनि लायो अनि सवार पठाइदिए फल्टाउँ जायो भने तपाईँ सवार त आउने भयो लिएर गाडा साडा के हो गाडा अथवा गाडी के थियो त्यो आयो त्यो तोडा उठाउन तो तोडा उठाउन आयो अनि उनीहरूले अलिअलि खाम जा भनेर होटलमा पसेर खान लायो अनि खाना खाँदै होइन यो अब चारजनालाई बाँड्दा त केही पनि हुँदैन हजुर यसलाई उनीहरू दुइटालाई बिखालेर लैजाऊँ भन्ने उनीहरूको मन भयो हजुर उनीहरूले बिखाले बिखालेर चिजहरू लिएर आफूले खाएको चिज चिजमा बिखाले र किने फेरि अर्को के त्यहाँ बसेकालाई हजुर अनि फेरि उहाँ बसेकाले के सोचेँ भने अब यो उनीहरूले पठाए तोलाइलिन आउँछ पक्का उनीहरू केही खान लाग्छन् आ, यो हामी जाने भएपछि उनीहरू यहाँ आउँदा पक्काफक्क हानेर मार्ने भनेर उनीहरूले ढुङ्गा जति थुप्र्याएर बसे हजुर mm -hmm. ढुङ्गा के ढुङ्गा ढुङ्गा थुप्राएर उनीहरू बसे अनि उता चलाएर उनीहरू चलाएर निस्किँदै थियो अलिकति उकाल उकाल परे ठाउँमा निस्किँदै थिएँ उनीहरूले पक्कापक्क हानेर मारे त्यो दुइटालाई उनीहरूलाई मारे अनि त्यो खाना ल्याएको थियो उसले त्यो खाना त सित्तियो एकपट्टि योपट्टि सित्तियो अनि उसले आयो तोडा ल्याएर त्यो भएको चिजहरू त असर पनि उठायो गाडामा अथवा ट्र्याक्टरमा जिक्कैमा हाल्यो हजुर उसले अब फलफल लाने भनेपछि उसले लियो हिँड्यो उसले लिएर हिँड्यो है अनि त्यहाँ पछि पछि उनीहरू अनि उसलाई हाने ढुङ्गा लाने उनीहरू मार्यो उसको जस्तो सित्तियो त्यो खानेकुरा सित्तियो हजुर त्यहाँ पछि उनीहरू सोध्य मारिसक्यो अब उनीहरूलाई माऱ्यो अब यो त अब लिएर गएन हामी पछि लाउने हो यो खाम भोक लगाएको छ हामीलाई भने ऊ पनि खाए तरले त्यो खाएँ अनि उनीहरू पनि सिद्धि उनीहरू पनि सिद्धि आखिर उसले पायो भने सम्पत्तिलाई त्यस्तरी पर्न आउँछ है आखिर यहाँ कसले पायो भन्दाखेरि त्यो त्यो जसले लिन गएको थियो उसैले पायो क्या भनेपछि त्यो राम्रो महात्माहरू राम्रो जोगी जलन्धरी बुढा मान्छेलाई तपाईँले आत्मरूपिया सोध्नुहुन्छ भने विश्वास मानेर सोध्नु होला त्यो देवता हो त्यसले बोलेको बोली नकाट्नु होला यो कुरा पनि जान्नु होला यो यो भोलिलाई पनि काम लाग्ने चिज हो हजुर देवता हुन्छ त्यो त्यसरी बोलेको त्यो महात्माले भन्यो न माने बाँच्ने थिएन नि हजुर बाँच्ने थिए नि अजुङ्गर भनेको त त्यही रहेछ नि त हो त्यसो हुँदाखेरि यस्ता यस्ता कुराहरू सबै कुरा तपाईँहरू बुझ्ने कुरा हुन् होइन अहिलेका पनि छन् यन्त्रहरू देखाइरहेछन् या अब फेसबुकबाट देखाएको छन् सर देखाएको छन् महात्माहरूले यो यसलाई सिरालमा राखेको छु त यो यस्तो गर लक्ष्मीले बास गर्छ धन आउँछ कति भनिन् तपाईँहरूलाई अड्ती लाएको छन् तर त्यो सबै छोडेर मान्छे मलाई त धन भएन मतलब कङ्गाल भयो भनेर रुँदै हिँडेको छ हजुर किन भन्दा आफ्नै बुद्धिले आफैलाई परेको अर्काले गरिदिएको होइन बाबु हो त्यसले आफैले हो आफै ठुलो लागि आफै जान्नुपर्छ आफै सिक्नुपर्छ आफैले बाबु मलाई मेरा गुरु हुन् मेरा आमा हुन् मेरा बाबु हुन् देवता भगवान् राम हुन् होइन आमालाई र आमालाई माया नमाएर भनेर अब हाम्रो कीर्तन भनिरहन्छ आफ्नो स्वभाव आफै बनाऊ अरूलाई दोष केही नलाऊ ऐ भर्खर भने मैले आफ्नो स्वभाव बनाउनु ढङ्ग छैन अरूलाई मात्रै दोष लाउन हुँदैन यही कुरा जान्ने हो बाबु हामी जाने केही छैनौँ यही जानेको कुरो तपाईँहरूलाई हजुर हजुरलाई एकदम धेरै धेरै धन्यवाद यहाँ आएर यति शब्दहरू भयो